हेलो एवरीवन एंड वेलकम बैक टू आवर चैनल मौसुमी आशा करूँ हजार सबजना सन्ची होगा अलग नुआई दुआई सब कर खाना को लगी जो लंच को लगी प्रिपेयर करना को लगी म यहाँ किचन में आइसको रज म बना पकौड़ा वाला कड़ी यह भन्दा पनि धेरै अगाडि मैले शेयर पनि गरिसकेको छु। सो आज फेरि हजुरहरुसँग एकचोटि यो कडीको रेसिपी शेयर गर्दछु, पकौडा वाला कडी। यसको लागि मैले 2 चम्चा लिएको छु यहाँ बेसनको पाउडर। हजुरहरुले कतिको क्वान्टिटीमा बनाउँदै हुनुहुन्छ त्यही अनुसार बेसनको पाउडर एड गर्नु होला। साथसाथै यहाँ मैले दहीलाई पनि एड गर्दछु। दही चाहिँ यदि हजुरको घरमा अलिकति अमिलो खालको दही छ भने त्यसले झन् एकदमै मिठो टेस्ट आउँछ है। यो यहाँ दुबईमा पाउने दही चाहिँ हुन्छ नि अलिकति क्रिम क्रिम टाइप को हुन्छ, त्यति साह्रो अमिलो हुँदैन। सबैभन्दा पहिला चाहिँ यो बेसनको पाउडर लिएर यो दहीलाई चाहिँ मजाले म फिट्छु। मजाले फिटिसकेपछि मात्र यसमा म पानी हल्का हल्का पानी राख्दै यसलाई मजाले फिट्छु, किनकि बेसन हामीले यसमा एड गरेको छौँ, बेसनको कुनै पनि लम्स यसमा हुनु भएन। र दही हजुरहरूले अझै एक्स्ट्रा युज गर्न सक्नुहुन्छ, हामी चाहिँ 3 जनाको लागि मात्रै बनाएको छौँ नि त, त्यही भएर मैले ठिक नै एड गरेको छु। सबैभन्दा पहिला चाहिँ आधा यो भाँडाको आधा जति मैले पानी हालेर यसलाई मजाले 2-3 मिनट जति फिटिसकेपछि फेरि माथिसम्म भरिने गरी पानी यहाँ मैले एड गरेको छु र मजाले फेरि यसलाई 1-2 मिनट मजाले यसलाई मैले फिटेको छु। एकदमै मजाले फिट्नुपर्छ यसलाई चाहिँ है। मजाले फिटिसकेपछि चाहिँ पुरै हुन्छ नि दही बेसन एकै ठाउँमा भइसकेपछि चाहिँ पकाउँदाखेरि पनि अलिकति लम्सहरू पर्दैन। र पकौडा बनाउनको लागि एकदमै सिम्पल पकौडा एकदमै सिम्पल इन्ग्रिडियन्ट म यसमा एड गर्छु। बेसनमा मैले प्याज एड गरिसकेको छु, जिन्जरलाई ग्रेट गरेर जिन्जर एड गरेको छु, अदुवा, बेसार, कश्मिरी धुलो खोर्सानी र नुन, र हल्का अलिकति मैले यसमा ज्वानो हुन्छ नि अजवाइन त्यसलाई पनि एड गरेको छु। हजुरहरूलाई अब यो चाहिँ मेरो आलियाको लागि पनि बनाएको हुनाले गर्दाखेरि मैले यसमा चिलीहरू केही मिक्स गरेको छुइनँ। मजाले यसलाई मिसिसकेपछि मैले लास्टमा अलिकति धनियाँ हाल्न बिर्सेको छु, धनियाँ हजुरहरूले पनि एड गर्नुहोला यदि घरमा धनियाँ छ भने। एयर फ्रायरमा नै यसलाई म फ्राई गर्दैछु है, हल्का मुनिपट्टि ओइलले ब्रस गरिसकेपछि माथिबाट ठुल्ठुलो पिस नै मैले यहाँ बनाएको छु, लगभग 6-7 वटा पिस हामीहरू 3 जनालाई पुग्छ, त्यही भएर ठुल्ठुलो बनाएको छु यहाँ। र एयर फ्रायरमा नै यसलाई मैले 5 मिनट चाहिँ मैले प्रिहिट गरिसकेको थिएँ र यसलाई फेरि म एक्स्ट्रा होइन अलिकति कलर खैरो नआउने जेलसम्म म यसलाई यसमा फ्राई गर्छु। र टाइमिङ चाहिँ मैले यहाँ बिचबिचमा हेर्दै एडजस्ट गरिरहेको थिएँ है। र माटोको भाँडामा नै आज म यो कडी बनाउँदै छु, एकदमै धेरै मिठो लाग्छ, झन् त्यो माथि माटोको भाँडामा खाना बनाउनलाई चाहिँ मलाई एकदमै धेरै मनपर्छ क्या है। अरू भाँडाभन्दा पनि माटोको भाँडा देख्ने बित्तिकै खाना बनाउनलाई पनि एकदमै धेरै इन्ट्रेस्ट आउँछ। र हेर्न सक्नुहुन्छ पकौडाको माथिपट्टिको भाग अलिकति खैरो भइसकेको छ, यसलाई फेरि अर्को भागमा पनि पकाउनु पर्ने हुन्छ, किनकि यसमा चाहिँ यो जुन तलपट्टि गोलो गोलो पालहरू छन् त्यसबाट चाहिँ हिट आउने होइन रहेछ, हिट चाहिँ माथिबाट आउने रहेछ, त्यही भएर माथिपट्टिको चाहिँ पहिला पाक्छ र पछि फेरि यसलाई पल्टाइसकेपछि अर्कोपट्टि पनि गरिसकेपछि चाहिँ माथिको हिटले यो पाक्ने रहेछ। सबैभन्दा पहिला मैले यहाँ तेल एड गरेको छु, हामीहरू प्राय नरिवलको नै तेल खान्छौँ, त्यही भएर नरिवलको तेल र यो डाडुको चाहिँ हजुरहरू सबैजनाले एकदमै प्रशंसा गरिराख्नु भएको छ। यो डाडु चाहिँ हामीले केरलाबाट नै लिएर आएको हौँ। तेल हालिसकेपछि यहाँ म सबैभन्दा पहिला मैले तोरीको गेडा हालेको छु र त्यसपछि मेथीको दाना, मेथीको दाना हालेर चाहिँ म एकदमै पहिलोचोटि बनाउँदैछु है। योभन्दा अगाडि धेरैचोटि मैले बनाएँ तर मेथीको दाना बिना एड गरेर नै बनाएको थिएँ, तर मेथीको दाना हालेर बनाउँदाखेरि चाहिँ यसको टेस्ट झन् अझै धेरै मिठो भएर आउँदो रहेछ है। करी पत्तालाई पनि मैले यहाँ एड गरेको छु र हल्का यसलाई अलिकति पड्काउन दिन्छु है, यो दानाहरूलाई पनि र यो पातहरूलाई पनि अलिकति क्रिस्पी क्रिस्पी टाइपको यो पातहरू भइसकेपछि चाहिँ यहाँ म एड गर्दैछु प्याज। प्याजलाई पनि हामीले एकदमै मजाले खैरो हुन्छ नि खैरो हुने जेलसम्म यसलाई भुट्नुपर्छ, यतिकै काँचो हाल्यो भने चाहिँ करीको टेस्ट एकदमै बिग्रेर जान्छ, त्यही भएर यो प्याजलाई पनि हजुरहरूले मजाले भुट्नु होला। लसुन र अदुवाको दुइटाको पेस्ट मैले एकदमै थोरै एड गरेको छु यसमा र एकचोटि मजाले फेरि चलाउने। माटोको भाँडामा चाहिँ एकदमै चाँडो हिट भइहाल्छ है, त्यही भएर हजुरहरूले हिट अलिकति एडजस्ट गर्नुहोला यदि माटोको भाँडा हजुरहरूले युज गर्नुहुन्छ भने। बेसार मैले यहाँ एड गरेको छु, कश्मिरी धुलो खोर्सानी र नुन तिनटै हालेर मजाले यसलाई फेरि मैले चलाएको छु। र कडीमा चाहिँ त्यस्तो धेरै हजुरहरूले कुनै पनि मसला एक्स्ट्रा युज गर्नु पर्दैन, हल्का हल्का यो हेर्न सक्नुहुन्छ मेरो पकौडा रेडी भइसकेको छ, कलर पनि एकदमै मजाको आएको छ है। र
थोड़े मैं यहाँ पानी एड कर ताकि यह सब मसला एक ठाव जमा हो मसला नडरोस् इस पच्चीस मजा फिटे दही र बेसन को यह पानी मैं इसमें एड कर लगातार इसलिए अब हमीर चला राख् पर्च कुछ दही को आइटम बना मचे प्राय एकदम है दुई तीन मिनट इसलिए मजा फिट्छू यदि अरुण तरकारी बना लगे बेला दही मिक्स एकदम मजा फिटेन कहीं कहीं अब बीच में पका पका फाटी रहा क्या ते भर एकदम मजा इसलिए दुई तीन मिनट जी मजा इस फिटी सके फाटने संभावना धेरै कम हुन्छ। मजाले यसलाई मैले फिटी सकेको छु र यसलाई दुई तीन मिनट में मजाले उम्लिन दिन्छु। बेसन को यो जुन घोल उम्लि सकेपछि मात्र म यहाँ यो पकौडा एड गर्छु। एकदम पहिला एड गर्दाखेरि चाहिँ पूरा यो पानी पकौडाले खाएर पानी यसमा कुनै पनि बाँकी नै हुँदैन। त्यही भएर चाहिँ एकदम लास्टमा कडी हाम्रो पाकिसकेपछि मात्र पकौडा म एड गर्छु र दुई तीन मिनट यसलाई अझै उम्लिन दिन्छु। त्यसपछि हाम्रो यो कडी रेडी हुन्छ। अझ एकदम फुल्ली रेडी भइसकेको छैन। लास्टमा यसलाई गर्नुपर्ने भनेको चाहिँ एकदम मेन यसलाई हामीहरूले झानुपर्ने हुन्छ। जसरी हामीहरू दालहरू जान्छौँ त्यसरी पनि यसलाई हामीहरू जान्छौँ। र तेल मैले यहाँ राखेको छु तोरीको गेडा मेथीको गेडा र दुईवटा यो सुकेको खोर्सानी डल्लो खोर्सानी र करी पत्ता राखेर चाहिँ प्याज म यसमा एड गर्छु। एउटा प्याजलाई मैले आधा पारेर त्यो प्याजलाई एड गरेको छु र दुई तिन पिस लसुनलाई पनि यसरी स्लाइस स्लाइस पारेर काटेर यसमा एड गरेको छु। एकदमै मसिनो पारेर पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति ठुल्ठुलो नै मनपर्छ त्यही भएर ठुल्ठुलो नै पारेको छु र हल्का यसको कलर खैरो हुन्छ यसमा गर्ने र यसपछि मैले यसलाई झानिसकेको छु र यसको टेस्टको हजुरहरूलाई म के बयान गरौँ। यति धेरै मिठो भएको थियो यो पकौडा कडी। हजुरहरूले पनि अवश्य बनाएर खानु होला घरमा है। एकदमै थोरै इन्ग्रिडियन्ट्सले पनि मजाले यो बन्छ है। दुई चम्चा बेसन हालिसकेपछि होइन एकदमै मजाको यसको त्यो थिकनेस पनि आउँछ। धेरै बेसनहरू यसमा एड नगर्नु होला यो कडीमा, नत्र त एकदमै त्यो बेसन बेसन जस्तो हुन्छ, दहीको केही टेस्टै आउँदैन। सो खाना चाहिँ अब हामीहरू खानातिर लाग्दैछौँ। सबैभन्दा पहिला चाहिँ म आलियालाई खुवाइदिन्छु र हस्बेन्ड अझै आउनु बाँकी हुनुहुन्छ। त्यसपछि चाहिँ हामीहरू पनि खाना खान्छौँ र आलियाको चाहिँ अझै पनि यहाँ लेख्ने काम सिद्धिएको छैन। र म चाहिँ त्यही हो प्राय चाहिँ यही अहिले चाहिँ म नागाल्यान्डको यो भिडियोहरू हेर्दैछु है। एकदमै धेरै मनपर्छ क्या मलाई अलिकति यो गाउँ टाइपको भिडियोहरू हुन्छ नि, गाउँतिर सुट गरेको भिडियोहरू एकदमै धेरै मनपर्छ। र यो नरिवल काँचो नरिवल हामीले लिएर आएको थियौँ र यसलाई मैले सुकाउन राखिदिइसकेको थिएँ। एकदमै मजाले यो सुकिसकेको छ है। अझै यसलाई अझै मजाले सुकाएर अलिकति ड्राई ड्राई पारेर चाहिँ यसको पिस पिस पारेर राख्छु। र जुन यसको भाँडा हुन्छ नि यसलाई पनि हामीहरू युज गर्न सक्छौँ। जुन यसको जुन दुईवटा हुन्छ नि काटिसकेपछि दुईवटा यसको यो निस्किन्छ, एउटा मात्रै त्यो पुवाल भएको हुन्छ, दुई तिनवटा पुवाल भएको हुन्छ, त्यो चाहिँ हजुरहरूले यो हाम्रो घरमा भएको जस्तो डाडु बनाउन सक्नुहुन्छ। एउटा लामो लट्ठी ल्याएर त्योभित्र हालेर हजुरहरूले डाडु बनाउन सक्नुहुन्छ र यो टाइपको यसलाई चाहिँ हजुरहरूले बोलको रूपमा पनि एड युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म मजाले यो बाहिरको यो स्किनहरूलाई निकालेर है यो निकालेर यसलाई म पछि केमा युज गर्छु हजुरहरूलाई म देखाउँछु है। मलाई चाहिँ यो टाइपको एकदमै धेरै मनपर्छ क्या नरिवलको यो भाँडाहरू। ल ल हाई एभ्रीवन, आज आलियाले के सिकेको ल सबैलाई भनिदेऊ त, ल सबैलाई भनिदेऊ न, सबैलाई भनिदेऊ ल के सिक्यो। टीबाट के आउँछ? यस, टिभी एन्ड के आउँछ टीबाट? Table and toys, yes, and camping, no, not camping, tent and what is this? Toys, yes, and what's that? Tiger. So आज चाहिँ आलियाले टी बताउने वर्डहरू सिकेको छ। उसलाई चाहिँ फेरि यस्तो हो कि है, टिचरले सोध्नुभयो भने चाहिँ उसले बुझ्दैन कि टिचरले सोध्नु भएको के, त्यसको के एन्सर दिनुपर्छ भनेर उसलाई थाहा हुँदैन। फेरि मैले सोद्धाखेरि चाहिँ
उसले फेरि राम्रोसँग एन्सर दिन सक्छ क्या है. त्यही भएर उसलाई मैले अहिले सिकाइरहेको छु, किनकि आज यो पढाएको छ नि त, भोलि फेरि टिचरले सोध्नुहुन्छ स्कुलमा गएर हिजो के सिक्यो के याद भएको छ त्यो सोध्नुहुन्छ नि त. आलिया कम हियर. ओके, एसबाट के आउँछ होला भन्दै. स्ट्रबेरी यस, एन्ड smiley face, yes. Sad face, and what's that round one? Sun, yes. And what else? Kiki aunchu, kiki aunchu. Aur kiki aunchu as bata. As for स्यान्डविच उयो आउँछ होइन, सबै बिर्सेको. एबाट के आउँछ. आ आ एरोप्लेन, एरोप्लेन. एन्ड एनदर आ आ एक्स. आ आ एङ्को, एरो. एलो एन्ड द रेड वान फ्रुट्स नेम एप्पल. यस. एन्ड एस्ट्रोनॉट. गुड जॉब, गिव मी योर ह्यान्ड. इनफ मम्मको कम्मर दुखेछ. आज चाहिँ बिहान यति दुई तिन दिन भयो नि त एकदमै स्यान्डस्ट्रम भएको, अनि यो बाहिर बालकनीमा पनि हिजो पनि त्यत्तिकै सफा गरेर पुरा पानीहरू लगाएर पुसेको थियो. आज बिहान जाँदाखेरि जस्ताको त्यस्तै पुरै धुलै धुलो, त्यो चप्पलमा पनि चप्पलमा टेक्दाखेरि पनि पुरा चिप्लिङ टाइपको के, त्यो एकदमै बालुवा बालो हुन्छ नि, बालुवा चाहिँ फेरि अलिकति मात्रै भयो भने पनि पुरा चिप्लिन्छ क्या. फ्लोरहरूमा फेरि यो मार्बल एकदम चिप्लिने खालको मार्बल छ नि त, लागेर एकदमै फोहोर भएर. अनि बाहिर पनि आज बालकनीहरू सबै सफा गरेर रुमहरू पनि सफा गरेको, बेडरुम चाहिँ आज मैले गर्न भ्याएन, एकदमै थकान लाग्यो. अनि किचनहरू पनि एकदमै डिप क्लिन गर्नुपर्ने थियो, अनि जुन मेरो त्यो एयर फ्रायरहरू अनि ब्लेन्डरहरू राख्ने त्यो ठाउँतिर के, ठाउँ चाहिँ एकदमै सानो छ क्या यहाँ किचनको ठाउँ. अनि झन् त्योमाथि त्यो हाम्रो त्यो वासिङ मेसिन रा भएको ठाउँमाथि त्यो वासिङ मेसिन राम्रोसँग भित्र नै छिरेन क्या, त्यही भएर पनि ठाउँ एकदमै ओ गरेको थियो त्यसले. अनि यो जुन हाम्रो टेबल थियो, टेबललाई चाहिँ लिएर गएर त्यहाँ राखिदिएको छु. र एयर फ्रायर जुन अब त्यति धेरै होइन, युज गर्ने बेलामा मात्रै राख्नु मिल्ने चिजहरूलाई चाहिँ म त्यहाँ राख्छु. सो ब्लेन्डरहरू भयो नि, ब्लेन्डरहरू अनि एयर फ्रायरको त्यो मसिनहरू मैले त्यहीँ राखेको छु. चाहेको बेलामा चाहिँ अब हेरौँ, त्यहाँ मल्टिप्लग लगाएर त्यहाँ तलबाट गर्ने फेरि ठाउँ पनि छैन कि है. यो मन्दिर साइडको पनि त्यो बिग्रिएको छ, त्यो सकेटै बिग्रिएको छ. अब लानको लागि पनि यताबाट लानुपर्ने हुन्छ, फेरि हिँड्ने बाटोमा अलिकति फेरि आलिया अल्झेर लड्ने डर हुन्छ. सो हेरौँ, त्यो फ्री साइडको मिल्यो भने चाहिँ फ्री साइडबाट चाहिँ लाइन लग्यो, त्यहीँ टेबलमै मजाले ब्लेन्ड गर्नु मिल्ने, यहाँ एयर फ्रायर पनि त्यहाँ युज गर्नु मिल्ने गर्न सक्यो भने चाहिँ म त्यही गर्छु. किनकि यतापट्टि साइडमा चाहिँ वर्किङ प्लेस नै हुँदैन कि, अब एयर फ्रायर पनि त्यहाँ, ब्लेन्डर पनि त्यहाँ भइसकेपछि काम गर्ने बेलामा यति लथालिङ्ग हुन्छ नि त, यतादेखि उता देख्नु सामानै सामान हुन्छ. अनि त्यो राख्ने ठाउँमै नभएको हुनाले गर्दा चाहिँ आज चाहिँ मैले छुट्टाएर तपाईँ टेबल राखेर त्यो गरिदिएको छु. र जुन तरकारीहरू राखेको त्यो बास्केटवाला त्यो स्ट्यान्ड थियो, त्यसलाई चाहिँ माथिपट्टिको त्यो उसमा लगाएर राखिदिएको छु ऱ्याकलाई चाहिँ. सो किचनमा चाहिँ अब त्यस्तो विधि डेकोरेसनहरू पनि केही गर्न मिल्दैन क्या, किनकि अब पुरा वालहरूमा नि मार्बल लगाएको छ, टाइलहरू, त्यसमा अब किला ठोक्नु पनि मिलेन, अनि टाँच्नलाई पनि अलिकति ऊ नै हुन्छ क्या. किनकि अब यो रुमहरू पनि हामीले कलरहरू लगाएको छौँ, यो पनि अब जाने बेलामा चाहिँ यो हामीले पुरा फेरि सेतो लगाउनको लागि त्यो हिसाबको पैसा उनीहरूलाई पे गर्नुपर्ने हुन्छ. त्यही भएर नि अब धेरै यताउता नगर्ने भनेर किचनमा चाहिँ केही गरेको छैन. अनि त्यो टाइलहरू हुन्छ नि, टाइलहरू पनि एकदमै त्यो पहिलाको रुम त्यो साथीको रुममा चाहिँ मजाको टाइल थियो क्या. मलाई चाहिँ ब्ल्याक कलरको टाइल एकदम धेरै मनपर्छ, अलिकति सिल्की स्मुथवाला. यो चाहिँ कस्तो कि एकदम हेर्दै फोहोर सफा गर्दा पनि फोहोर देख्ने टाइपको छ, त्यति मलाई त्यो टाइलै मन नपरेको कि किचनमा चाहिँ. हुन चाहिँ त्यो एउटा स्टिकर जस्तो पाउँछ, टाइल जस्तो, त्यसलाई ल्याएर राख्न पनि मिल्छ. हेरौँ, म राख्नु मिल्यो भने चाहिँ सायद म त्यही ल्याएर राख्छु होला. अलिकति सफा पनि देख्छ, अनि पुस्नलाई पनि अलिकति सफा छ क्या है. योवाला टाइलमा चाहिँ एकदमै त्यो तारे तारले मजाले त्यो रगड्दाखेरि पनि एकदम पहेँलो दागहरू छ क्या, एकदमै ऊ खालको. अनि त्यही आज चाहिँ मैले त्यही सफा गरेर बसिरहेको छु. र हिजो पनि मलाई चाहिँ हुन्छ नि, इभिनिङ भइसकेपछि चाहिँ अरूहरूको हातको चिया पिउनु चाहिँ एकदम धेरै मनपर्छ क्या. त्यही भएर आज चाहिँ हस्बेन्ड नै चिया बनाउनु लाग्नुभएको छ. हिजो पनि उहाँले, अस्ति पनि उहाँले बनाएर खान दिनुभयो. किनकि हुन्छ नि, दिनभरि अब जति यसो के काम गऱ्यो भने चिया पिउने टाइममा चाहिँ फेरि उहाँले एकदमै धेरै मिठो बनाउनुहुन्छ नि, चिया टेस्टी बनाउनुहुन्छ, मैले भन्दा पनि टेस्टी बनाउनुहुन्छ. त्यही भएर उहाँलाई नै बनाउनु दिएको छु. दुध सुधहरू चाहिँ सिधेको छ.
दूध अब पछि लिन जानु पर्ला, हस्बेन्ड जानु हुन्छ होला, अनि त्यही भएर ब्ल्याक टी जिन्जर वाला टी उहाँले बनाउँदै हुनुहुन्छ। र त्यही हो, घरमा मम्मीसँग कुरा गरेर बसिरहेको थिएँ। अनिखेर अहिलेको यो कोभिडको एकदमै धेरै ऊ भइरहेछ, बढिरहेछ, अनिखेर लकडाउन पनि अझै एक हप्ता जति अझै थपिएको छ भनेर भन्दै हुन्थ्यो। पसलहरू पनि पहिला चाहिँ बिहानदेखि लिएर 10 बजेसम्म कति बजीसम्म खोल्न दिएको थियो, फेरि अहिले चाहिँ 7 बजीदेखि 10 बजीसम्म मात्रै खोल्न दिएको छ, इभिनिङमा झन् खोल्नै दिएको छैन भनेर मम्मीले भन्दै हुन्थ्यो। त्यो हो कि अब चाहिँ एकदमै 55 जना मरिसक्यो भनेर भन्दै थियो नि त कि कोभिडले गर्दाखेरि। हिजो चाहिँ 55 जनाको डेथ भयो, चिया हिजो चाहिँ 55 जनाको डेथ भयो। आलियालाई बाहिर जानु पऱ्यो अरे, को जान्छ बाहिर अहिले भएर। त्यही हो कि उता पनि अब मेरो नेपालमा पनि फेरि यस्तो भयो कि है, लकडाउन भइसकेपछि अब पहिलाको जस्तो एकदमै धेरै हुन्छ भनेर चाहिँ सहरमा जति पनि मान्छे हुन्थ्यो, जस्तै अब विदेशबाट आएको मान्छेहरू सबै अब गाउँमा नै गएर थुप्रिन थाल्यो नि त, अनि त्यही भएर पनि गाउँमा चाहिँ अहिले फेरि धेरै केसहरू आएको छ अरे। नत्र भने पहिला अब हामीहरूको पहिला पुराना घर भएको ठाउँतिर सिन्धुपाल्चोकतिर चाहिँ त्यति साह्रो थिएन कि यसको डर। अहिले चाहिँ त्यहाँ पनि, अनि मेरो त्यो दिदीहरू बस्नुभएको इर्खुमा पनि त्यहाँ चाहिँ एकदमै धेरै रिस्ट्रिक्ट गरेको छ अरे, किनकि त्यहाँ अहिले एकदमै धेरै बढिरहेको छ भनेर भन्दै थियो। किनकि योभन्दा अगाडि लकडाउन हुनुभन्दा अगाडि चाहिँ थिएन केसहरू, केही पनि थिएन त्यहाँ चाहिँ, त्यस्तो डरलाग्दो केसहरू केही पनि थिएन, तर अहिले गाउँ गाउँमा चाहिँ एकदमै धेरै बढिरहेको छ भनेर भन्दै हुन्थ्यो मम्मीले। एकदमै स्ट्रिक्ट भने मतलब घरबाट बाहिर पनि अब निस्कन नदिने भन्ने जस्तो कुरा भइरहेको छ भनेर मम्मीले भन्दै हुन्थ्यो, किनकि दिदीहरू त उता इर्खुमा बस्नुहुन्छ त मेरो दिदीहरू। अनि त्यही हो, इन्डियामा पनि एकदमै धेरै डरलाग्दो सिचुएसन भइसकेको छ, अनि हाम्रो यो केरलाको पनि जुन रिलेटिभहरूको पनि बुवा मम्मीलाई क्या, फेरि अब अलिकति उमेर गएको बुवा मम्मी दुवैजनालाई लागेको, अब छोरा अब विदेशमा काम गर्न गएको, छोरीको बिहे भइसकेको, अनि बुढाबुढी घरमा मात्रै है। अब त्यस्तो यस्तो विचार बुढाबुढीहरूलाई त्यो लागेर फेरि पुरा अब अस्पतालहरू पनि पुरा फुल भइसकेको, कसैले लिन मानेन कि, एकदमै कसैले लिन नमानेको। अनि बुवा चाहिँ त अलिकति ठिकै हुनुहुन्थ्यो, मम्मी चाहिँ अब एकदमै नराम्रो अवस्था छ अरे भनेर सुन्दाखेरि चाहिँ कस्तो कस्तो लाग्यो कि है त्यो, किनकि अब अहिले हेर्नलाई पनि फेरि कोही पनि गएर हेर्न नमिल्ने बाटोको बाटोमा है, त्यतिकै कोही अब गाडीको गाडीमा अक्सिजन लिएर बसेको एकदमै अवस्था देख्दाखेरि चाहिँ साँच्ची हो, एकदम कहिले जान्छ होला यो प्रब्लम भने जस्तो भइसक्यो, किनकि अब त भइसक्यो नि है, 2 साल हुन लागिसकेको छ यो अवस्थाबाट हामीहरू गएको। अब अलिअलि विश्व अब ठिक हुन्छ, हर्ड छ भन्दा अब फेरि पहिलाको भन्दा पनि अलिकति डेन्जर आउँछ, जस्तै यो सेकेन्ड वेभ चाहिँ झन् अलिकति डेन्जरै छ अरे बच्चाहरूको लागि पनि। पहिलाकोमा चाहिँ त्यो बच्चाहरूको त्यति धेरै केस हुँदैन थियो, फेरि यो सेकेन्ड वेभमा चाहिँ बच्चाहरूलाई पनि भएको भन्ने धेरै केसहरू भएको छ। त्यही भएर एकदम डर लाग्छ कि आलिया खालि बाहिर जाने भन्छ, बाहिर पनि कहीँ नजाने भनेर हस्बेन्डलाई पनि त्यही भनेको छ, हामी त अब कहीँ पनि जाँदैन बाहिर, झन् आलियालाई लिएर त झन् अब जाने कुरा नै भएन। सो मेरो यहाँ चिया चाहिँ आइसकेको छ, अनि त्यो अस्ति चाहिँ त्यो खबर सुन्दाखेरि एकदमै त्यो मनै आँटेको क्या है, बिचरा अब हेर्नको लागि पनि कोही नभए, घरमा एक्लै भएको बुढाबुढीहरूलाई त्यस्तो भएर, फेरि उसको मम्मी त फेरि अब कहीँ पनि जानु हुन थियो, अब सायद बुवाले गर्दाखेरि नै सरेको होला, बुवा चाहिँ अब यताउता जाने मान्छे, अनि त्यसरी नै सर्यो होला भनेर पनि भइरहेछ। अहिले अलिकति ठिक भइरहेछ उहाँहरूलाई, नत्र अस्पतालै नपाएर ट्रिटमेन्ट नै नपाएर एकदमै हुन्छ नि लास्ट स्टेजमा पुगेको जस्तो पनि भइसकेको थियो, अनि पछि चाहिँ धन्न अस्पताल पाएर है भर्नासन्ना भएर अलिकति अहिले सुधार भएको छ अरे भनेर भन्दै थियो कि हाम्रो रिलेटिभ हो केरलाको। अनि त्यही हो, हजुरहरूको ठाउँ वरिपरि चाहिँ के अवस्था छ भन्नु होला है। र इभिनिङमा चाहिँ खाना जुन त्यो च्याख्ला हुन्छ नि कन्नी नै बनाउँछु, मलाई चाहिँ अर्को अरू त्यस्तो केही खान मन लागेको छैन, कहिलेकाहीँ एकदमै लाइट खान मन लाग्छ, नरिवल ग्रेटेड गरेर राखेको धेरै दिन भएको छ, अब त्यो नरिवललाई पनि युज गर्नु पऱ्यो। कन्नी राइस पनि हामीले त्यो मसिनो राइसहरू केरलाबाट लिएर आएको थियो, अनि मेरो पहिला अगाडिको भिडियोहरूमा चाहिँ यो च्याख्ला भनेको के हो भनेर सोध्दै हुन्थ्यो। च्याख्ला चाहिँ त्यो गहुँको पनि हुन्छ है च्याख्ला, अनि अर्को चामलको पनि हुन्छ, खैरो चामलको, हामीहरू चाहिँ गहुँको होइन चामलको खान्छौँ, खैरो राइसको, ब्राउन राइसको,
केरलाबाट आउँदाखेरि हामीले लिएर आएको थियौँ र कहिलेकाहीँ एकदम सजिलो पनि हुन्थ्यो अनि हेल्दी पनि है अलिकति लाइट लाइट टाइपको इभिनिङतिर. करी चाहिँ उहाँले आफै बनाउनुहुन्छ अरे आज भनेर त्यहाँ प्रिपरेसन गर्न थाल्नु भएको छ, किचनमै हुनुहुन्छ र त्यही हो इभिनिङमा चाहिँ त्यो कन्यास अनि बनाउँछौँ, त्यही नै खान्छौँ. टाइम चाहिँ अहिले छ बजिसकेको छ चिया पिउने टाइम. आज सबैले चाँडै नै चिया पियो हामीहरूले, न त प्राय बाहिर पुरा अँध्यारो भइसकेपछि चिया पिउँथ्यो हामीहरूले. अनि यो नुहाएर पनि कपाल मेरो अझै सुकेको छैन, नुहाउने बित्तिकै यता र उता गरेर खानासाना बनाएर आलियालाई फेरि खुवाएर अनि सफा गर्न थालेको किचनहरू त्यत्तिकै लथालिङ्ग थियो. गर्दा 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 अनि बल्ल अहिले चाहिँ अलिकति बस्ने फुर्सद पाएको क्या क्या हो लड्छ नि जान. तिमीले खायो त्यो चिरियो सबै खायो? खाना खान दियो भने चाहिँ पिरो भयो भन्छ, खाना खान दियो भने पिरो भयो, पेट भयो, पेट ठुलो भयो, दाँत ठुलो भयो, के के आउँछ नि उसको कुरा त. ल आज राइम्स भन्दै वा बाबा उठो राइम कम यहाँ विच राइम्स यु वान्ट उठो द विल एन्ड द बस यु वान्ट ओके ओके से गुड मर्निङ तिमीलाई आउँदै आएन यो विल अन द बस Did you say hi to everyone today? Hi everyone! Alia, you Peppa Pig ko haat hai bhanchar le aaya chal Alia re. Kusko haat hai yo? Peppa Pig or Suzy Pig? George Pig. Where is Peppa Pig's family? Sabhi aur aisa kyun? र मैले चाहिँ यो केही दिन अगाडि यो गोल भेडाको पनि बिउ लगाएको थिएँ र एकदम मजाले निक्लेर आएको छ. यो जुन करी पत्ता भएकै गमलामा मैले लगाइदिएको, पछि अब अलिकति ठुलो भइसकेपछि म अर्को ठाउँमा सारिदिन्छु. अलिकति सानो सानो नउम्रेकोहरूकोलाई चाहिँ फ्याँकिदिन्छु र ठुल्ठुलो अलिकति सप्रेकोलाई चाहिँ म अर्को भाँडामा गर्छु. र मेरो यहाँ बोडी पनि, हाम्रो बोडी पनि ठुलो भइसकेको छ. बोडी त ठुलो भइसक्यो तर हस्बेन्डले चाहिँ यहाँ एकदमै मजाले यसलाई सपोर्ट हुनको लागि यो धागोहरू लगाएर बनाउनु भएको छ है. एकदमै मजाले त्यो जालो बुन्छ नि त्यसरी नै बुन्नु भएको छ. एकदमै यो बुवाबाट नै सिक्नु भएको होला, केरलाको बुवा त यस्तै हुनुहुन्छ नि त सबै कुरा जानेको. र यो चाहिँ मैले यो पेडालुलाई पनि रोपिदिएको थियो, टुसाहरू दुई तिनवटा उम्रेको छ यहाँ. र साथसाथै हस्बेन्ड यहाँ, उहाँलाई चाहिँ मटन करी एकदमै धेरै मनपर्छ अनि त्यही भएर त्यो मटन उहाँले यहाँ बनाउँदै हुनुहुन्छ. त्यसको लागि अब प्रिपरेसन उहाँको के हुँदैछ यहाँ, फेरि उहाँको एकदमै लामो हुन्छ है इन्ग्रिडियन्ट्सहरू पनि के हाल्नुपर्छ उहाँलाई. र यो नरिवललाई चाहिँ ग्रेट गरेर यस यो भित्र नै हामीहरूले लगाएका थियौँ. सो आज चाहिँ यसको लास्ट खत्तम गर्नको लागि सबै नरिवलहरू म यहाँ युज गर्दैछु र यो भाँडालाई फेरि अर्को दिन पनि युज गर्न सकिन्छ. एकदमै तातो पानी मैले यहाँ मिक्स गरेको छु किनकि चिसो नरिवललाई ब्लेन्ड गर्दाखेरि चाहिँ
ब्लेन्ड हुँदैन, क्रिम क्रिम जस्तो हुन्छ, त्यो पानीमा मिक्सै हुँदैन क्या त्यो दुध। त्यही भएर दुध निकाल्नुको लागि चाहिँ करिब 15 मिनट जति चाहिँ तातो पानीमा म मिक्स गरिराख्नु हुन्छ। तबसम्म चाहिँ यो जुन मेरो कनिका चामल छ, कनिका चामलमा पानी हालेर धेरै टाइम लाग्दैन, एकदमै मसिनो कनिका जस्तो छ, एकदमै कनिका हुन्छ, एकदम कनिकै जस्तो छ। त्यही भएर 10 मिनटभन्दा बढी चाहिँ यसलाई लाग्दैन पाक्नको लागि। पानी चाहिँ अलिकति धेरै हालेर यसलाई म उमालेर राख्नुहुन्छ। पानी जति धेरै हाल्छन् यो कनिका चामलले पुरा त्यो पानीहरू पनि पिसकेको हुन्छ। लास्टमा चाहिँ यो नरिवललाई ग्रेट गरेको नरिवललाई पानीमा भिजाइराखेको छौँ, त्यसलाई मजाले ब्लेन्ड गरेर त्यसको दुध निकालेर चाहिँ नरिवलको दुध निकालेर यसमा म मिक्स गर्छु। सो एकछिन यसलाई 10 मिनट जति म ढाकेर लो फ्लेममा छोडिदिन्छु। चामल हाम्रो कनिका चामल पाकिसकेको छ र त्यसपछि चाहिँ यो नरिवलको दुध मैले यहाँ मिक्स गरिसकेको छु। हिट मैले बन्द गरिसकेको छु। नरिवलको दुध मिक्स गर्ने बेलामा चाहिँ हिट बन्द गर्दा पनि हुन्छ ठ्याक्क। अनि यो चिसोवाला नरिवलको दुध मिक्स गरिसकेपछि चाहिँ टेम्परेचर पनि यसको ठिक्क हुन्छ, खानको लागि त्यति धेरै गरम गरम हुँदैन। र आजको हाम्रो एकदम हेल्दी खाने यहाँ बन्दैछ र म चाहिँ यही नै खान्छु। अरू मलाई केही खान मन छैन। हस्बेन्डले चाहिँ अब आफ्नो यो करी सरी बनाएर त्योसँग खान थाल्नुहुन्छ। एकदमै गर्मी, एसी बन्द गरेको गर्मीले। र भर्खर अहिले मेरो साथी आउनुभएको थियो आलियाको लागि केक लिएर। उहाँको हस्बेन्डको आज बर्थडे थियो, सो उहाँले आज आफै घरमा केक बनाउनु भएको रहेछ। आलिया चाहिँ त्यो केक खाँदैछ। साथसाथै यो कनिका चामल अलिकति चिसो हुँदैछ, अलिकति तात तातो नै छ है, उसको मुख फेरि पोल्छ। नर्मली मैले खाँदाखेरि चाहिँ अलिकति म तात तातो नै खान्छु, तात तातो नै मनपर्छ मलाई चाहिँ यो कन्नीहरू। पुरै केकहरू लिएर यहाँ मलाई पनि छुनु दिएको छैन, ऊ आफै खान्छ अरे। आन्टी किन बस्नु भएन, आन्टी किन गइहाल्नु भयो भनेर यहाँ सोधिरहेको छ। र यसपछि चाहिँ आलियालाई खानासाना खुवाइदिन्छु, हामीहरू पनि खाना खाएर आलियालाई सुताउनतिर लानुपर्छ। 8 बजिसकेको छ र हजुरहरूलाई फेरि भेट्नुहुन्छु नेक्स्ट ब्लगमा। आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई प्लिज कमेन्ट गर्नुहोला। लाइक गर्नुभएको छैन भने प्लिज छिटो छिटो लाइक गरिहाल्नु होला र फेरि भेट्नुहुन्छु। बाई बाई।